यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। देशको अर्थतन्त्र यतिखेर कठिन मोडबाट अगाडि बढिरहेको छ। यस्तो अवस्थामा सम्बन्धित निकायले अर्थतन्त्रको बारेमा गम्भीर मनन गर्नुपर्ने हो, चिन्तन गर्नुपर्ने हो। तर सम्बन्धित निकाय भने अन्त कहीँ प्राविधिक विषयमै अल्झिरहेको छ र राष्ट्रिय अर्थतन्त्रलाई समुन्नत बनाउनका निमित्त जे जस्तो नीतिगत कुराहरू गरिनु पर्थ्यो त्यतातिर त्यति धेरै ध्यान गइरहे जस्तो लागिरहेको छैन। आखिर के भइरहेको छ? अहिले राष्ट्रिय अर्थतन्त्रको वास्तविक चित्र कस्तो छ र यो भविष्यमा कस्तो बन्दै जानेछ? आज हामी यसै विषयमा कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ अर्थविद, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री र अर्थशास्त्री, युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर कल्याण रोका। स्वागत छ कार्यक्रम दुवैजना। हस्, धन्यवाद। देवेन्द्रजी, तपाईँबाट सुरु गरौँ। कठिन मोडबाट अगाडि बढिरहेको छ अर्थतन्त्र भन्छन्, तर अर्थतन्त्रको चिन्ता लिनुपर्नेहरू चाहिँ यतिखेर त्यतातिर होइन, अन्य कतै प्राविधिक विषयतिर अड्किरहेको जस्तो देखिन्छ। एकातिर सीसीटीभी फुटेजमा केही समय खर्च भयो, अर्कोतिर एम अधिकारीको खोज तलास भइराखेको थियो, अहिले त्यत्तिकै सेलायो होइन। यो काम कुरो एकातिर, कुम्लो पुगी कतातिर भने जस्तो के भइराखेको हो भन्नुहोस् त। अब यो सीसीटीभी फुटेज भनेर एम अधिकारीको विषय पनि एउटा निर्दिष्ट समयमा उठेको आशंका भएको हुनाले त्यसको निवारण नगर्ने हो भनेदेखि त्यो झन् गम्भीर रूपमा जान सक्छ भन्ने भएको हुनाले समयमै त्यसलाई चाहिँ उठाएर निपटारा गर्नु बेस हो भएको हुनाले निपटारा भयो कि आशंका बाँकी नै छन् यसमा? अब आशंका त के हुन्छ भने रामको पालामा पनि है सीताको विषयमा चाहिँ शङ्का गरियो। शङ्का गरिएपछि होइन यो त छानबिन गर्नुपर्छ भनेर सफाई पाएको अवस्था थियो अरे भन्ने हो। त्यस कारणले त्यही रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई नि होइन। अब जहाँसम्म यो अर्थतन्त्र चाहिँ एकदम गम्भीर बोर्डमा गइराखेको बेलामा चाहिँ नीति निर्माताहरू, निर्णयकर्ताहरूको चाहिँ ध्यान अर्कैतिर गएको छ भन्ने कुरो गर्नुभएको छ नि। यो सूचकाङ्कहरू जुन बाहिरतिर फ्लोट भइराखेको छ है, जस्तो व्यापार घाटा भन्ने, अनि चालु खाता घाटा 5 खर्ब 96 अरब हुने त अहिलेसम्मको इतिहासमा वास्तवमा नभएको कुरो हो यो चालु खाता घाटा। त्यो चालु खाता घाटा भनेकै अर्थतन्त्रको एक प्रकारले यो ह्याकुलो, मुटु, कलेजो सबै हो क्या। किन हो भन्नुहुन्छ भने उत्पादनमा तपाईँहरू कतिको सक्षम हुनुहुन्छ भनेर हेर्नको निमित्त वस्तु व्यापारको कुरोहरू आउने भयो। हामीसँग भित्रै उत्पादन हुन्छ भने बाहिरबाट आयात गर्न पर्दैन थियो नि त त्यो। अनि त्यसपछि सेवा व्यापार भन्छौँ, इन्जिनियर, डाक्टर, पाइलटहरूको सेवा। हाम्रा मान्छेले धेरै बाहिरतिर सेवा गरेका रहेछन् भने त्यही रूपमा नै उनीहरूले पैसा लिएर आउन सक्छन्, त्यस कारणले भनिन्थ्यो त्यो हेर्ने भयो। अनि ट्रान्सफर भने त विदेशमा गएर काम गर्नेहरूले पठाउने अथवा यहाँ विदेशीहरूले काम गरेर बाहिर पठाउने, त्यसको समेत जोड। यो तिनटैको गर्दाखेरि पनि त हामी त मार खाएका रहेछौँ नि। 5 खर्ब 96 अरब रुपियाँले घाटामा छौँ 11 महिनामा भनेको छ। होइन, हामीलाई के लागिराखेको छ भने अर्थतन्त्र कठिन मोडबाट हिँडिराखेको अवस्थामा तत्त निकायको जुन संवेदनशीलता देखिनु पर्थ्यो, यो समस्या समाधान गर्नका निमित्त के गर्ने, भविष्यमा कस्तो खालका समस्या आउलान् भनेर चिन्तन मनन गर्नुपर्ने बेलामा हेर्नुहोस् त, अर्थ मन्त्रालय भन्ने एउटा वित्त मन्त्रालय छ नि, त्यो नीतिको खास गरी कुरा नगर्ने, प्राविधिक कुरामा अल्झिने, सीसीटीभी फुटेजमा लामो समय अल्झ्यो, अहिले पनि अल्झिराखेको छ। अनि केन्द्रीय बैङ्कको अवस्था यो छ होइन। चिन्ता चाहिँ कसले लिखिदिनु पर्ने? तपाईँ हामीले लिखिदिनु पर्ने हो होइन? त्यो महत्त्वपूर्ण ठाउँमा बसेकाहरूले उठेको प्रश्नको विषयमा यसलाई समाधान नगर्ने हो भने जनतालाई विश्वास दिलाउन सकिँदैन, किनभने चुनाव पनि आउँदैछ नि त। त्यो कारणले उहाँहरूले चाहिँ उठान गर्नुभयो अनि बैठान पनि त्यही किसिमबाट गर्न खोजे जस्तो देखिया छ। त्यही त है। यो तर चिन्ता र चासो लिनुपर्ने त्यसभित्रका अरू निकायहरू छन् नि, उनीहरूले त हेरिराखेकै छन्, लौनेहरूलाई कसरी मिलाउन सकिन्छ, के गर्न सकिन्छ भनेर हिँडिराखेको पनि परिस्थिति हो जस्तो मलाई लाग्छ। ल हुन्छ, अर्थशास्त्री डाक्टर कल्याण रोका, यतिखेरको हाम्रो अर्थतन्त्रको वास्तविक चित्र चाहिँ कस्तो छ? अब यो चित्र ठ्याक्कै यस्तो छ भनेर भन्न कठिन छ, तर एउटा जनजीवनको भाषामा के छ भने अलि अगाडि एउटा फेसनै जस्तो भयो कि देश चाहिँ श्रीलङ्का बन्छ बन्नै लाग्यो होइन। अब बहस गर्ने मान्छेहरूले पनि, भाषण गर्ने मान्छेहरूले पनि यो भनेको सुन्यो, तर मैले चाहिँ ती मान्छेलाई फर्केर श्रीलङ्का चाहिँ कस्तो बन्दैछ, के कारणले बन्दैछ भनेर मैले चासो राखेँ होइन।
अब त्यो कुरा चाहिँ उसले भन्न सक्दैन। तर अब आर्थिक हिसाबमा देश श्रीलङ्का बन्दैछ भनेर हावा चाहिँ पिटियो होइन। तर श्रीलङ्काको इकोनोमिक फाउन्डेसन बेग्लै कुरा हो र हाम्रो देशको इकोनोमिक फाउन्डेसन बेग्लै कुरा हो होइन। त्यस कारणले अर्थतन्त्रको चित्रण गर्दाखेरि देश श्रीलङ्का बनिहाल्छ भन्ने कुरामा म चाहिँ सहमत हुन सक्दिनँ। पूर्व अर्थमन्त्रीहरूले भने सुनियो। तर एउटा कुरा के छ भने अब हाम्रो देशको डेभलपमेन्टलाई इन्टिग्रेटेड डेभलपमेन्टलाई हामीले 3टा कुराको व्याख्या गरेर हेर्नुपर्छ होला। एउटा प्लानिङ कमिसनले कस्तो खालको योजना तयार गर्दैछ, अर्थ मन्त्रालयले अब त्यो वित्तीय नीति कसरी जेनेरेट गर्दैछ, कसरी बनाउँदैछ, अनि अब राष्ट्र ब्याङ्कको तर्फबाट हाम्रो करेन्सीको जुन सर्कुलेसनको कुरा हो त्यो मौद्रिक नीतिले गाइडेन्स गर्छ त्यो कस्तो आउँदैछ। र विगतमा अधिकांश मान्छेहरूको आवश्यकतालाई ती कुराहरूले एड्रेस गरेका छन् कि छैनन्, कि हामी कटपेस्टको भरमा चलिरहेका छौँ होइन। त्यो कुराको समग्र मूल्याङ्कन जरुरी हुन्छ। गरौँ न होइन, आज गरौँ त। अब मैले के देख्छु भनेर भन्दाखेरि अहिले योजना आयोगको समग्र कुरा हेर्ने हो भनेदेखि हामी 15औं योजनामा छौँ जस्तो लाग्छ होइन। पहिलो पञ्चवर्षीय योजनादेखि का डकुमेन्टहरूलाई तपाईँले रिभ्यू गर्दै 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 आउनुभयो भने चाहे त्यो पहिलेको डेमोक्रेटिक फेजको कुरा होस्, चाहे पञ्चायत कालको कुरा होस् र 46 सालपछिका परिवर्तनका कुराहरू होइन, हामीले खासै परिवर्तन चाहिँ के ल्यायौँ त त्यो कुरालाई हेर्नु जरुरी छ। 2008 सालमा पहिलो बजेट आयो, सुवर्ण संसदले त्यो बजेटलाई इन्डोर्स गर्नुभयो होला। त्यो 2008 सालदेखिको अहिलेसम्मको बजेट शर्ती हेर्दाखेरि 100 वटा भन्दा बढी बजेट आयो होला नि त नेपालमा। हामीले त्यसमा फन्डामेन्टल चेन्ज चाहिँ के ल्यायौँ त त्यो कुरालाई हेर्नु जरुरी छ। कुनै अर्थमन्त्री आउनुभयो होला, 50 पेजको ठाउँमा 60 पेजको बजेट वक्तव्य पढ्नुभयो होला होइन। तर त्यसले जनताको समस्यालाई एड्रेस गर्ने कुरामा कहाँनिर हिर्कायो भनेर तपाईँले ग्याप खोज्नु हो भनेदेखि म त्यस्तो पाउँदिनँ होइन। अब मौद्रिक नीतिको कुरा आएको धेरै वर्ष भएको छैन, 60 देखि कतिदेखि सर 59 होइन 59 देखि आयो। अब 59 देखि आइसकेपछि जुन ढर्रामा सुरुमा मौद्रिक नीति बन्यो अहिलेसम्मको मौद्रिक नीतिले आधारभूत परिवर्तन त गर्न सकिरहेको छैन होइन। मेरो कन्सर्न के हो भने यी 3वटा डकुमेन्टहरू देशको ओभरअल डेभलपमेन्टको अथवा आर्थिक चित्रण गर्ने कुराको होइन गाइडेन्स हुन् र मार्गदर्शक हुन् र यी सबै कुराहरूले हरेक नेपाली जनताको आवश्यकता र उसको मुटुको के अरे मतलब त्यो जीवन पद्धतिको जिउने शैलीको कुरालाई सम्बोधन गर्नुपर्छ। तर त्यसरी हेर्दाखेरि मेरो चिन्ता चाहिँ के हो भने यसले गाउँ र सहरको बिचको डिस्क्रिमिनेसन, गरिब र धनी बिचको डिस्क्रिमिनेसन होइन र तपाईँको निश्चित एउटा वर्गको पक्षमा यो कुरा छ तर ओभरअल कुरामा छैन होइन। अधिकांश मान्छेहरू जस्तो हाम्रो आत्मनिर्भर गाउँको अर्थतन्त्र थियो नि त। अब भनौँ न तपाईँको 46 साल अथवा 52 सालको परिवर्तन अगाडि त हामी गाउँमा बस्थ्यौँ, हामीले किन्नुपर्ने त 1 टिन मट्टितेल थियो, 1 ढाकर नुन थियो नि। डेभलपमेन्टका नाममा तपाईँको बाटो पुग्यो नि होइन। अब तपाईँको यो नव आर्थिक उदारवादले तपाईँको चाहिँ गाउँका मान्छेहरूलाई विस्थापित गरिदियो होला। अब युद्ध भयो, त्यो युद्धले पनि मान्छेलाई विस्थापित गरिदियो होला। 12-13 जना हुर्काएको तपाईँको चाहिँ घर त्यो जमिन बारी त बाँझो भयो नि, त्यसको दोषी तपाईँ हो र, त्यसको दोषी म हो र, त्यसको दोषी नै भनेको त्यो हाम्रो वित्तीय नीति हो, त्यो हाम्रो मौद्रिक नीति हो होइन। यसरी हेर्ने हो भनेदेखि अहिले हाम्रो चाहिँ एक्सटर्नल कुरा र तपाईँको इन्टरनल कुरालाई हेर्ने हो भनेदेखि इन्टरनल कुरामा यो हाम्रो देशको आर्थिक कुराको विश्लेषण गर्दाखेरि यसले गरिब धनीको बिचमा निकै ठुलो ग्याप सिर्जना गरेको छ। सहभागिताको कुरामा, अवसरहरू लिने कुरामा होइन र गाउँ र सहरको बिचको दूरी त यसले ठ्याक्कै बढाएको छ। र बाह्य कुरामा हेर्ने हुनुहुन्छ भने त अब शोधानन्तरदेखि लिएर व्यापार घाटाको कुरामा एउटा यो कुरामा चिन्ता कसले गरिदिने त भने क्या त्यो धेरै त्यो भित्र जाने भन्दा पनि अहिले त जे जस्तो हामीसँग आर्थिक अवस्था छ यसलाई नै कसरी निरन्तरता दिने, योभन्दा तल खस्किन कसरी नदिने भन्ने कुरामा पनि अहिले तत्काल चिन्ता गर्नुपर्ने मानिसहरू तत्त्व निकाय आफ्नै चिन्तामा तल्लीन भएको अवस्थामा यदि अर्थतन्त्र दुर्घटनामा परिहाल्यो भने यसको जिम्मेवारी चाहिँ को हो त? यसलाई दुईटा कुराबाट हेर्नुपर्छ होइन। मलाई सोध्नुभएको भने अब हामीले 46 सालपछि मल्टिपार्टी सिस्टमको तपाईँको एडभोकेट गरेर आयौँ होइन। तर पार्टी चलाउने कुरा र देश चलाउने कुरा चाहिँ बिल्कुल फरक कुरा हो होइन। तपाईँ जुन देशहरू ऱ्यापिड डेभलपमेन्टको प्रक्रियामा अगाडि बढेका छन् होइन, देश चलाउने मान्छेहरू र पार्टी चलाउने मान्छेहरू क्लियरली तपाईँको आइडेन्टिफाई भएको छ। पार्टी चलाउने मान्छेले तपाईँको देश चलाउन सक्छ भन्ने कुरा म विश्वास गर्न सक्दिनँ होइन। यहाँ त पार्टी पनि चलाउन नसक्नेहरू छन् नि, देश पनि चलाउन नसक्नेहरू। पार्टीको लिडर भयो होला
कोही मान्छे पार्टीको पोलिट ब्युरो सदस्य भयो होला, स्थायी कमिटी भयो होला, सचिव भयो होला, होइन। तर हाम्रो देशको प्र्याक्टिस त के भयो भने पार्टीमा जति ठुलो पदमा मान्छे पुग्यो नि उसले त त्यति ठुलो मन्त्रालय सम्हाल्नु पर्ने, त्यति ठुलो राजकीय जिम्मेवारी लिनुपर्ने कुरा हो नि त। प्र्याक्टिस त त्यस्तो छ नि। पार्टीमा कोही मान्छे स्थायी कमिटीको सदस्य हुन सक्ला अथवा महामन्त्री हुन सक्ला, होइन। तर उही मान्छेले तपाईँको देश चलाउँछु, होइन, राजकीय जिम्मेवारी चलाएर यस्तो हुन्छ होइन त देश भयो। त्यस्तो भयो भने चाहिँ यस्तो खालको कुरा हुन्छ। त्यस कारणले देश चलाउने विशेषज्ञता हासिल गरेको मान्छेहरू चाहिँ यो राज्य सञ्चालनको प्रक्रियामा इन्भल्भ हुन सक्ने जुन एउटा सम्भावना छैन नि, त्यस कारणले पनि यस्तो हुन्छ। छेत्रीजी कहाँ आउँछ अलि साँच्चै यो देशको यो अर्थतन्त्र चाहिँ कि कठिन मोडबाट अगाडि बढिराख्या, दुर्घटनामै पर्यो भने चाहिँ तपाईँ चाहिँ पर्ने सम्भावना कतिको देख्नुहुन्छ, अथवा यस्तै टर्दै जान्छ कि यस्तै हुन्छ कि यहाँलाई के लाग्छ? मैले दुर्घटनामा पर्छ भन्ने कुरो सशर्त उसबाट चाहिँ अभिव्यक्त गर्छु। त्यो भनेको के भने हाम्रा निर्णयकर्ताहरू र नीति बनाउनेहरू दुइटै, होइन, यिनीहरूले राम्रोसँग अहिलेको परिस्थितिलाई हेक्का राख्न सके भने त्यो भनेको के भने जस्तो भन्नुहोस् न, वैदेशिक मुद्राको सञ्चिति एकदम घटेर गयो अनि एक थरीले के भन्यो भने हामीले छोड्ने बेलामा चाहिँ 13-14 खर्ब छोडेका थियौँ, अहिले 9 खर्ब 10 खर्बमा झऱ्यो भनेपछि यो त खत्तम भएर गयो नि। तर त्यसो भन्नेहरूले ऋण कुन लेभलमा थियो र उहाँले छोड्ने बेलामा ऋण कतिमा पुग्यो भनिदिनु भएन नि त। जिडिपीको 27% ऋण भएको अवस्थामा गएकाहरूले 43% ऋण छोडेर गएको थिए भन्ने कुरो भनिदिँदैनन् नि। त्यसो भएको हुनाले यहाँ द्वैत किसिमको कुरो चाहिँ हुँदो रहेछ। त्यसो भएको हुनाले नीति निर्माण गर्ने र निर्णय गर्नेहरूले हेक्का के राख्नुपर्ने भयो भनेदेखि हामीले गरेका कामबाट कुन क्षेत्रमा कस्तो किसिमको प्रभाव पर्छ त भनेर जाने हो। अब यहाँनिर तपाईँलाई एकदम मूर्तिकृत रूपले चाहिँ म के भन्छु भन्नुहुन्छ भनेदेखि अस्ति भर्खरै एउटा समाचार आयो, 8 ट्रक सुपारी पक्राउ खायो। अनि मैले के भने त्यो पक्राउ गर्ने पुलिसको सब इन्सपेक्टर चाहिँ मूर्ख हो, तर त्यो मान्छे चाहिँ अनेस्ट हो है भन्छु म। मूर्खता र अनेस्टी भने मैले यसलाई कसरी हेरेको छु भन्नुहुन्छ भने अब यो सरकारी संयन्त्रहरूकै ठुलाठुलाहरूको संलग्नता नभएसम्म त्यो आयात पनि भएन, निर्यात पनि भएको छैन। त्यस कारणले उसले आफ्नो जागिर चाहिँ जोखिममा राख्यो, त्यस कारण त्यो मूर्ख हो। तर अनेस्ट किन हो भने गैर कानुनी काम भएको हुनाले पक्रियो नि त, है। त्यसो भएको हुनाले हेर यस्ता कुराहरूमा एकातिर विदेशी मुद्राको सञ्चिति घट्यो भनेर चित्त दुखाए जस्तो गर्ने, क्रोकोडाइल स्टेयर भन्छौँ नि, गोहीको आँसु खसाले जस्तो गर्ने, अनि अर्कोतिर हामी कहाँ आवश्यकता हुने भन्दा धेरै अदतमा विदेशी मुद्रा खर्च गरेर सामान ल्याउने र त्यो चाहिँ जस्ताको तस्तै सग्लै फेरि निर्यात गरिदिने भनेपछि हामीले त विदेशी मुद्रा गुमायौँ। त्यस बापतको हामीले चाहिँ भारतीय रुपियाँ पनि पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा अहिले हालसालै भनौँ न छापाहरूमा आएअनुसार हरेक मोटरसाइकल छानबिन गर्दाखेरि कुनैमा 40 लाख कुनैमा 83 लाख नेपाली मुद्रा भेटियो भन्छन् नि। यसैभित्रको कतै खेल छ कि भन्ने कुरो पनि मान्नुपर्ने भयो। त्यसो भएको हुनाले नीति बनाउनेहरू र निर्णय गर्नेहरू, अब त्यहाँ भनौँ न भन्सारको छेउछाउमा बस्नेहरू पनि निर्णयकर्ताहरू त हुन् नि, त्यस्ताहरूले झ्याप्प समातेर अझैसम्मको कारवाही गर्नुपर्छ। र त्यसरी कारवाही गर्न लागेको बेलामा माथिका वीर सर्टहरूले नि त्यो त हाम्रो कार्यकर्ता पर्यो भनेर छुटाउन थालेछन् भने मैले त्यसो जान्दिनँ है, कानुनले चाहिँ त्यसो भन्दैन, त्यस कारणले ल ठिक छ भनेर गरिदिन सक्यो भनेदेखि हामी त्यो चङ्गुलबाट चाहिँ फुत्किन सक्छौँ भन्ने हो। होइन भने त सबैले मेरो पनि जिम्मेवारी होइन उसको नि होइन भन्नु थाल्ने हो। त्यही स्थिति देखा परेको छ नि त अहिले, होइन। यसको जिम्मेवारी लिने चाहिँ अब कुन चाहिँ निकाय गम्भीर हुनुपर्ने त भने अर्थ मन्त्रालय गम्भीर हुनुपर्थ्यो होला, होइन, राष्ट्र पनि गम्भीर हुनुपर्थ्यो होला। तर जुन ढङ्गको हामी अर्थतन्त्र अगाडि बढिराखेको छ भनेर एकातर्फ कुरा भइराखेको छ, यो यस्तै हो, यो प्राकृतिक ढङ्गबाट जहाँ जान्छ छोडिदिउँ, यो भगवान् भरोसा भने हातै हो कि यसलाई के गर्न सकिन्छ? त्यसो होइन भन्ने कुरो कताबाट देखिया छ भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले पनि आयात गर्ने लग्जरियस कमोडिटीहरू 10वटामा प्रतिबन्ध लगाएको छ भनौँ न, है। अनि कतिपयलाई चाहिँ डिस्करेज पनि गरेको छ। त्यो डिस्करेज गर्ने भने के भन्दा तपाईँले आयात गर्ने हो भने 100% नै मार्जिन राख्नुहोस्, त्यसपछि मात्रै त्यो पनि गर्न खोजेको। त्यसको प्रतिफल चाहिँ तत्कालै देखिया छैन, बिस्तारै देखिँदैछ भन्ने छ। अनि सरकारले पनि त्यसै अनुसारको कुरा के गर्यो भने बजेटमा अब हामीले चाहिँ 30% खाद्यान्न चाहिँ आयात गर्ने कुरो रोक्छौँ है। कसरी रोक्ने भनेपछि आन्तरिक रूपले उत्पादन बढाएर
गर्छौँ। त्यसको निमित्त 5 खर्ब बराबरको चाहिँ यो लघु वित्त संस्थाहरूबाट कृषकहरूलाई चाहिँ ऋण दिने व्यवस्था गरेर गर्न गइरहेका छौँ। र किसानहरूलाई पनि अब टेक्निसियनहरू चाहिँ वडामा पुर्याइदिने र उनले उत्पादन गरेका वस्तुहरू चाहिँ कहाँ खर्च के चाहिँ बिक्री गर्नुपर्ने हो, के गर्नुपर्ने हो त्यसरी लैजाने एकातिर भनिएको छ भने अर्कोतिर यो महँगीको मारमा पर्ने भएको हुनाले अब हामी के गर्छौँ सहुलियत दरको चाहिँ पसलहरू पनि खोल्छौँ। अब यो त हेर्नै बाँकी छ होइन, कति भने प्रत्येक सरकारले भनिराखेको कुरा अहिले दोहोऱ्याइयो नि के त्यसो नभनौँ न, भनेको कुराहरू चाहिँ कुनै पनि उसमा चाहिँ अगाडि बढेनन् भनेदेखि गुनासो गर्ने कुरा हो होइन। अहिलेसम्म बढेका छैन नि त, इतिहास हेर्दा खुट्टी देख्दा पत्याइयो भने जस्तो। अब यो यसमा किन बढी गरेन म आउँछु तपाईँको डाक्टर रोका। त्यसो भए अहिलेको तपाईँले अघि पनि मैले सोधेको थिएँ, अहिलेको चित्र त्यति धेरै स्पष्ट छैन, आर्थिक चित्र स्पष्ट छैन र भविष्यमा अझ यो धमिँदै जान्छ, यो स्पष्ट हुँदै आउँदैन यो त्यो कुरो त्यस्तो हो स्पष्टै छ स्पष्ट छ। अब हामी सुन्नुहोस् त हामी यो के इम्प्रुभ गरिरहेका छौँ कि हामी खसिरहेका छौँ? हामी एउटा सोसियोलोजीमा एउटा टर्मिनोलोजी छ कि डेभलपमेन्ट के अरे डेभलपमेन्ट अफ द अन्डर डेभलपमेन्ट होइन। हामी चाहिँ अविकासको विकासतर्फको यात्रातर्फ अगाडि बढिरहेका छौँ होइन। तपाईँ वित्तीय नीतिको कुरा गरौँ न, तपाईँको हामीले पूर्वाधारको डेभलपमेन्टलाई होइन पूर्वाधारको विकासलाई बढी जोड दिउँ पछिल्लो समयमा, तर त्यसले त हाम्रो अर्थतन्त्रलाई तहस नहस बनाएको छ। अब ठिक छ एउटा नेता जानुहुन्छ गाउँमा, यसपालि मलाई यहाँ बाटो बनाइदिन्छु होइन, यो बाटो बनाइदिइसकेपछि चाहिँ तपाईँहरूले मलाई भोट दिनुहोस्, यो मेरो प्रतिबद्धता हो भन्छ। त्यो बाटोले चाहिँ बहुसङ्ख्यक मान्छेहरूको जीविकोपार्जनको कुरा खोज्टेको कुरा चाहिँ हाम्रो चाहिँ मतलब अध्ययनको विषय बन्दैन होइन। अब गाउँमा त अहिले त कोका कोला पुग्छ, उत्पादन गर्ने टारी खेतहरूमा कर्णफुल फुल्छन्, बनबरा फुल्छन् र त्यहाँ एउटा युवा छ भने त्यहाँको युवा खाडी पुग्छ र बुढाबुढी छन् भनेदेखि तलबाट जहाँबाट तपाईँको चामलको बोरा जानुपर्ने हो त्यहाँबाट चामलको बोरा जान्छ। गाउँमा त अहिले त रक्सीको बोतल पुग्छ, बियरका बोतलहरू पुग्छन् होइन। त्यसले के गरेको छ त हाम्रो देशको इकोनोमी चाहिँ स्ट्रङ बनाएको छ त होइन। हाम्रो प्रोडक्सनको पाटो त छुटिहाल्यो। सुन्नु न, बजेटको कुराबाट तपाईँको जे कुरामा इन्फ्लुएन्स गर्नु पर्थ्यो प्रोडक्सन बेसमा, हाम्रो श्रमको प्रयोगको सन्दर्भमा, हाम्रो स्रोतको प्रयोगको सन्दर्भमा त्यतातिर हाम्रो ध्यान छैन। ह्युमन डेभलपमेन्टको पाटोमा हामीले ध्यानै दिइरहेका छैनौँ। मान्छे चाहिँ ग्रामीण क्षेत्रमा अहिले पनि के छ भन्दाखेरि उसले भैँसी पालेको छ भने त्यो भैँसीलाई चाहिँ 8 घन्टा टाइम दिन्छ, तर उसले बच्चा जन्मायो भने 6 महिनाको बच्चा छ भने पनि 6 महिनाको बच्चा छोडिदिएर अरू ठाउँमा ध्यान दिन्छ कि। त्यस कारणले ह्युमन डेभलपमेन्टको पार्ट हो र सेल्फ रिलायन्स इकोनोमी बनाउने र प्रोडक्सन बेस्ड इकोनोमीलाई त हामीले सोचेकै छैनौँ। यो वित्त नीतिको बारेमा यति कुरा भने होइन। अब त्यहाँ तपाईँको 4-5वटा टर्मिनोलोजीहरू छन्, तपाईँको अब बजेट बन्ने स्रोतहरूका कुरा होइन। अब समावेश भुक्तानी भन्ने कुरा छ नि, आजभन्दा 30 वर्ष अगाडि हेर्नुहुन्छ भने हाम्रो 31 रुपियाँले तपाईँको $1 किन्न सक्थ्यौँ, अहिले 126-27 रुपियाँ पुगेको छ। त्यतिखेर हामीले जुन सब्सिडी लोन लियौँ नि, सब्सिडी लोन लिएको कुरा र त्यो कहाँ प्रयोग गऱ्यौँ र कहाँ खर्च गऱ्यौँ भन्ने कुरालाई हेर्ने हो भनेदेखि त भयावह स्थिति छ नि त। विगतमा फर्केर पनि हेर्नु पऱ्यो कि अहिले मात्रै यो रिजल्ट आएको होइन, यसको क्रोनोलोजिक सिस्टम हुन्छ होइन। अब अहिलेको अर्थमन्त्रीले अथवा भोलि तपाईँ अर्थमन्त्री हुनुहोला, म अर्थमन्त्री हुनुहोला, तर हिजोको अर्थमन्त्रीले तपाईँको त्यो एक्सचेन्ज रेट नमिलाइदिएको कारणले अहिले त तपाईँले 30 वर्ष अगाडि 31 रुपियाँ एक्सचेन्ज रेट हुँदाखेरि तपाईँको ल्याएको जुन पैसा छ नि, त्यो पैसा त तपाईँको तिर्न त उसले 126 रुपियाँ खर्च गरेर $1 तिरिरहेको छ नि त। यसको अपराधको कुरा को हो, त्यो हिजोको कुरा हेर्न पर्दैन। त्यस कारणले अहिले रिजल्ट मात्रै हेरेर हुँदैन होइन। अब यो हेर्नै पर्ने निकाय ठिक काम तै चुप मै चुप। मैले एउटा तपाईँलाई यो कुरा भनौँ, अर्थ मन्त्रालयले बजेट बनायो होइन। अब त्यो खर्च गर्ने अधिकार चाहिँ महालेखा नियन्त्रणको कार्यालयले दियो, अनि त्यसपछि त्यो कोष तथा लेखा नियन्त्रक भन्ने छ होइन, त्यसले चाहिँ पैसाको तपाईँको अधिकार दिँदै दिँदै गयो। अनि महालेखा परीक्षक भन्नेले अडिट गर्दो रहेछ कि। म राज्य संरचना पछि के कुरा थाहा भयो भने हाम्रो देशमा बन्ने भनेको सधैँभरि घाटा बजेट हो होइन। अब पुँजीगत खर्च हुन सकेन भन्छन् नि, यो सबै नाटक हो। हेर्नुहोस्, पैसा भयो पुँजीगत खर्च हुन्छ, ट्रेजरी कोषमा पैसा नभएर तपाईँको त टाइट गरिदिएको हो कि। अर्थ मन्त्रालयले अब जुन खालको बजेट बनाउँछ, राजस्व स्रोतहरू त त्यही हो नि त, कि राजस्व कि त तपाईँको वैदेशिक अनुदान हो, कि त अब ऋण हो, कि त आन्तरिक ऋण हो होइन। अब त्यहाँबाट पैसा जम्मा नगरेपछि त्यो भन्नुको अर्थ के हो भनेदेखि खर्च गर्न सकेन, त्यो खर्च हुन सकेन, टाइट गरिदिएको छ कि। पैसा सकेसम्म खर्च नहोस् भनेर यस्तो ढाँट कहिलेसम्म जनताको बिचमा यो कुरा यसको चाहिँ कसले जिम्मेवारी लिन्छ? यो कुरा के हो भने नीति नियममा बस्ने मान्छेहरूले देश यो अवस्थामा छ भन्ने हिसाबले ट्रान्सपेरेन्ट हिसाबले जनताको बिचमा ल्याउनु पर्यो र यसका लागि हामी यसरी लाग्नु पर्यो भनेर जनस्तरमा मोटिभेसन कार्यक्रम ल्याउनु। के भइराखेको छैन, म यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनु।
यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ देशको अर्थतन्त्रको वास्तविक चित्र कस्तो छ भन्ने सम्बन्धमा अर्थविद, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री र अर्थशास्त्री, युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर कल्याण रोकासँग। ल छेत्रीजी, त्यसो भए यो परिस्थितिबाट अगाडि बढिरहेका छौँ। अहिले डाक्टर रोकाले भन्नुभयो, हेर्ने हो भने इतिहासबाट फर्केर हेर्ने हो भने अर्थतन्त्रमा यति धेरै अपराधहरू भइराखेका रहेछन् भित्र, त्यसलाई सच्याउनु त कता हो कता। अहिले हामीसँग जे जस्तो अर्थतन्त्रमा हामी बाँचिरहेका छौँ, यो खस्किएर श्रीलङ्का बन्ने हो कि देशै टाढ उल्टिने हो कि भनेर शङ्का गरिराखेका परिस्थितिमा सम्बन्धित निकाय जति गम्भीर हुनुपर्थ्यो, जति जवाफदेही हुनुपर्थ्यो, जति उत्तरदायी हुनुपर्थ्यो, त्यो देखिएन के। अब यहाँ एउटा प्रकरण सुरु हुन्छ सीसीटीभीको, त्यसको छानबिन हुन्छ, अनि त्यहाँ दुई दल बीच विभिन्न खालका बार्गेनिङ भए, एम अधिकारी खोज्ने विषय अथवा उहाँलाई फेरि उहाँलाई क्लिन चिट दिने विषयमा भए र उहाँलाई एक दिन भए पनि अर्थ मन्त्रालय जानुपर्ने भयो, अर्थमन्त्री पुनः भएर भन्ने कोणबाट मात्रै प्राविधिक ढङ्गबाट जे कुरा आइराखेका छन्, यसले हाम्रो खस्कदो अर्थतन्त्रलाई चाहिँ के गर्छ क्या। कसैको रहर, कसैको राजनीतिक भविष्य जोगाउनका निमित्त हामी यो गम्भीर बेलामा खेलाँची गरिरहेका छौँ कि हाम्रा क्षमताहरू कहाँ अहिले लगाउनु पर्थ्यो, त्यतातिर हामी गइराखेका छौँ कि खेलाँची गरिरहेका छौँ। यो विनाशकाले विपरीत बुद्धि त भइराखेको छैन। सबभन्दा पहिला डाक्टर रोकाल राखेको एउटा कुरासँग म अलि असहमत हुन गएँ कि कस्तो भने यो पुँजीगत खर्च चाहिँ वास्तवमा स्रोत र साधन नभएको हुनाले नै हुन नसकेको हो भन्ने कुरो छ नि। वास्तवमा त्यसो चाहिँ होइन भन्छु म। किनभने 3 खर्ब रुपियाँ चाहिँ खर्च गर्न नसकेर ट्रेजरीमा बाँकी रहिरहेको अवस्था छ कि है। त्यो पैसा नभएको भएदेखि त्यो चाहिँ बाँकी रहेको थियो भन्ने कुरा आउँदैन थियो होइन। त्यो एउटा कुरा त्यो रह्यो। अनि तपाईँले भनेको कुराहरूमा के भयो भने नीति निर्माण गर्नेहरू र निर्णयकर्ताहरूको ध्यान चाहिँ खालि त्यही सीसीटीभी र अनि एम अधिकारीको विषयमा गयो। उचित किसिमको पर्याप्त मात्रामा ऊ चाहिँ ध्यान चाहिँ नगएको हो कि त्यस कारणले खसिँदै अर्थतन्त्र डुबिहाल्ने हो कि कसले जिम्मा लिने भन्ने कुरा गर्नुभएको छ नि। फेरि पनि मेरो चाहिँ निवेदन गराइ के हुन्छ भने नि यसमा त्यो विभिन्न चरहरू छन् नि अर्थतन्त्रका, हो त्यसमा हेर्ने क्लोजली हेर्ने निकायहरू छन् कि है। त्यतिले हेरे हुन्छ, अरूले पर्दैन, अरू किन चाहियो त्यसो भने होइन। त्यतिले हेरेर मात्रै उनले चाहिँ परिसूचकहरूलाई बिग्रिँदैछन्, गर्दैछन्, त्यस कारणले तपाईँहरू चाहिँ सतर्क हुनु पर्यो भन्ने कुरा दिएकै कारणले सम्भवतः के होला भने हिजो मात्रै मैले एउटा न्युज पढेँ के भने प्रधानमन्त्रीको कार्यालयबाट सिधै त्यो इन्डियामा छिरिसकेको 8 ट्रक सुपारी फिर्ता ल्याउन् भनेर ठाउँ आदेश दिएपछि यता आइराखेको छ इन्डियन भन्सारले चाहिँ होइन यो सबै प्रक्रिया पुरा गरेर ल्याएको हुनाले फिर्ता दिनुपर्छ भनेर 2 थरीको बिचमा गजाङ र गुजुङ चलिरहेछ भन्ने सुन्छु। यदि यो सत्य हो भने वास्तवमा निकाय त अलिक चनाखो भएर त हेरेकै रहेछ नि त, गैर कानुनी किसिमले गएको। अर्थ मन्त्रालयको नेतृत्व र केन्द्रीय ब्याङ्कको नेतृत्व बिचको टकराव, अर्थ मन्त्रालयभित्रै मन्त्री र सचिव बिचको टकराव के लागि भइरहेछ भने यो देशको अर्थतन्त्र सुधार्नका निमित्त भइरहेको हो। अब के हुन्छ भने एउटा पछि सुधार्छु भनेर टकराव गरे, अर्को नसुधार्न खोज्या हो कि होइन। अनि उनीहरूको यो खालको यो अवस्थाले देशको अर्थतन्त्र खस्किराख्यो भने त्यतातिर ऊर्जा खपत गर्न पाइन्छ। बिचमा चाहिँ अब केन्द्रीय ब्याङ्कको र अर्थ मन्त्रालयको बिचको टसल जस्तो देखिएको कुरा के हुनसक्छ भने अहिले नै 7% मात्रै मूल्य वृद्धिमा कन्टेन गर्छौँ भनेर बजेटले पनि मौद्रिक नीतिले घोषणा गरेको 8%, 9% जस्तो व्यवहारमा दोहोरो अङ्कमा गइसकेको छ क्या। व्यवहारमा बजारमा कुरा गर्ने व्यवहार त दोहोरो अङ्कले मात्रै रहिरहेदैन, तर पनि हामीले कुरा गर्दाखेरि के गर्नु पर्यो भने एउटा नर्मलाई जुन फलो गरेका छौँ नि त्यसलाई त लिनु पर्यो। व्यवहारको कसीमा हेर्ने त हो नि, जहाँ देखिन्छ अब त्यहाँ त दोहोरो अङ्कले मूल्य वृद्धि भइसक्यो। त्यो त कस्तो जसलाई जे सहिलो पर्छ त्यही गर्ने कुराहरू त छ, जनताहरूले भोगेको कुरा त्यो हो। तर पनि औपचारिक रूपमा कुरा गर्ने हो भनेदेखि निर्दिष्ट वस्तुहरूलाई त्यो बास्केटमा राखेर ल्याउँदाखेरि जुन त्यो इन्डेक्स बन्छ नि मूल्य वृद्धिको, त्यसैलाई मान्नुपर्ने परिस्थितिहरू चाहिँ हुन्। व्यक्तिले चाहिँ गरेको त अब कहिले गोलभेडाको भाउ बढेर जान्छ, कहिले प्याजको बढेर जान्छ, यस्तो कुराहरू छ है। त्यसो भएको हुनाले नि अब हेर्नुपर्ने भनेको कुरा त के हो भने उहाँहरू सबैको कम्बाइन्ड रूपले नि ल है समस्या यसरी गएको हुनाले तपाईँ हामीले कुकुर र बिरालोको जस्तो न्यार र मुर्र गरेर जाने होइन है। व्यक्तिगत तुष्टिहरू यताउता छन् भने पनि हामीले त जनताको निमित्त र देशको निमित्त
गर्न कसिएको हुनाले हाम्रा एउटा दुईटा कुण्ठाहरू छन् भने पनि त्यसलाई थाती राखेर जोइन्टली जानुपर्छ र एउटा नतिजा निकाल्नुपर्छ भन्ने ढङ्गबाट जानुपर्ने हो। र अहिले देखिएको कुरा चाहिँ के छ भने मूल्य वृद्धि धेरै नै हुन सक्ने भएको हुनाले मौद्रिक नीति चाहिँ उहाँले के भन्नुभएको छ कसियस किसिमको ऊ चाहिँ के कसिलो भन्नुभएको छ है, सजगतापूर्वकको कसिलो मौद्रिक नीति लिएर आएका छौँ भन्नुभएको छ। अब अलिअलि त्यो पैसा चाहिँ फ्लो गर्नको निमित्त कन्ट्रोल के छ CRR 3% थियो 4 बनाइयो अनि उसलाई चाहिँ निजी क्षेत्रलाई जाने गर्दा 19% पोहोर साल थियो, अहिले 12.6 भन्दा हामी जान दिँदैनौँ भन्नुभएको छ। त्यसले त कन्ट्र्याक्सनले ल्याउने कुराहरू गर्छ नि त, उसले त्यसो गर्यो। तर अर्कोतिर सरकारले के भनेको छ भने त्योभन्दा अगाडिको बजेटले हामीले यो उसमा चाहिँ इन्टरमिडिएरी कस्ट भन्छौँ नि है, मध्यस्थताको लागत भनेको फेरि पनि ब्याज दर नै हो, त्यो घटाउने नीति लिनेछौँ भनेर बजेटले भनेको छ। यो दुईवटा कन्ट्राभिन जो कन्ट्रिडिक्ट गर्न थाल्यो नि, त्यसो भएपछि त उहाँहरूले फिल्डमै आएर गाएर नगरे तापनि होइन टेबलभित्रै बसेर डिस्कसन गर्ने बेलामा त्यस्तो कुरो त देखिँदो रहेछ त, त्यही त होइन। त्यसो भएको हुनाले अनि त्यसले दिने परिणाम के हो भन्दा अर्थतन्त्र फेरि खस्किने हो होइन। त्यसले दिने परिणाम भनेको चाहिँ हामीले जे जस्तो काम अहिले गर्नु पर्थ्यो नगरेपछि के हुन्छ, नकारात्मक परिणाम आउँछन्। त्यो सरकार त लोकप्रिय बन्नको निमित्त धेरै खर्च गर्नुपर्छ भन्ने भयो, खर्च गर्नुपर्छ भन्दाखेरि मनी सप्लाई बढ्दै जाने भयो। त्यसो भयो भने मूल्य वृद्धि हुन्छ भन्ने भएपछि मौद्रिक नीतिले त्यसलाई नियन्त्रण गर्न थाले हुनाले 3 महिनामा फेरि रिभ्यू हुन्छ होइन। रिभ्यू भएपछि त्यति बेला हेरौँ त परिणाम के निस्किन्छ भनेर गए हुन सक्छ भन्ने मलाई लाग्छ। डाक्टर ढोका, यतिखेर चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने तत्त निकायहरू गम्भीर संवेदनशील भएर अघि यहाँले भने जस्तै भएका कुण्ठाहरूलाई थाँती राखेर अहिले अर्थतन्त्रको बारेमा सोच्नुपर्ने, एउटा बहस गर्नुपर्ने होइन, विवाद पनि त्यसकै लागि गर्नुपर्नेमा उहाँहरूको कुरो चाहिँ अन्त्यतिर अल्झिराखेको छ। यही कारणले गर्दाखेरि पर्याप्त ध्यान दिन सकिएन भने यसले दिने नकारात्मक परिणामको भार त अन्तत तपाईँ हामी सबैलाई पर्ने हो, राष्ट्रलाई पर्ने हो। यो गर्नु चाहिँ अपराध गरिरहनु भएको छ क्या उहाँहरू भन्ने हाम्रो भनाइ हो, त्यो गर्न पाइँदैन। यहाँहरूलाई चाहिँ के लाग्छ, कस्तो देखिरहनु भएको छ चित्र? अब मौद्रिक नीतिको सन्दर्भमा कुरा गर्ने हो भने म त धेरै कुरासँग सहमत हुनै सक्दिनँ होइन। अब कारण के छ भन्दाखेरि एउटा कुरा त तपाईँको राष्ट्र ब्याङ्कले जसको पालामा होस्, चाहे जो प्रधानमन्त्री होस्, अर्थमन्त्री होस् या गभर्नर होस्, यो मर्जर र एक्विजिसनको जुन एउटा नीति छ नि, अब त्यो कुरासँग म सहमत हुन सक्दिनँ। त्यो कुरालाई प्रमोट गर्छ जहिले पनि हाम्रो नीतिले। त्यसको एउटै मात्रै कारण के हुन्छ भने प्रशासनिक खर्च बढी भयो, त्यसलाई धान्न सक्दैन। त्यस कारणले प्रशासनिक खर्च घटाउनका लागि मर्जर र एक्विजिसनको नीति लिउँ भन्ने राष्ट्र ब्याङ्कको तर्क छ। तपाईँ हाम्रो देशमा 27वटा कमर्सियल ब्याङ्कहरू छन्, 20वटा डेभलपमेन्ट ब्याङ्कहरू छन्, 65 जति यो लघु वित्त माइक्रो फाइनेन्सहरू छन्, 32,000 सहकारीहरू छन्। आर्थिक कुरालाई अथवा करेन्सीको फ्लोलाई अगाडि बढाउने, त्यसलाई सङ्कुचित बनाउने सबै काम त ती त माध्यम त भइरहेछन् नि। तपाईँ अहिले पनि हाम्रो ट्रेजरीमा अथवा राष्ट्रलाई 100% राजस्व बुझाउने भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै हो नि। कृषि विकास ब्याङ्क पनि सरकारी ब्याङ्क भनेपछि पब्लिकमा गइसकेको छ, नेपाल ब्याङ्क पनि आइसकेको छ। अरू जति पनि ब्याङ्कहरू छन् ती त मालिकका हुन्। तपाईँ मालिकको प्रशासनिक खर्च कम गरेर बढी नाफा कमाउने अवसर त राष्ट्र ब्याङ्कले दिलाउनु भएको छ नि त होइन। मर्जर एक्विजिसन भने त्यही हो नि त। मालिकको बढी प्रशासनिक खर्च हुँदाखेरि राज्यको केही बिग्रिन्थ्यो, केही मान्छेले रोजगार पाउँथे। अब यस्तो खालको एउटा फन्डामेन्टल कुरामा तपाईँको हाम्रा मौद्रिक नीतिहरू चाहिँ गलत छ। व्यापार घाटा कति भयो? 17.20 अरब, के अरे 17 खरब 20 अरब होइन। हाम्रो नेसनल बजेट बराबर त व्यापार घाटा भयो नि, बढी भयो व्यापार घाटा बढी भयो। 16 खरब बजेट। यो व्यापार घाटा कसरी भएको छ भन्दाखेरि सामानहरू बाहिरबाट आए, हामीले कम बेच्यौँ होइन। अब यो चाहिँ के छ भन्दाखेरि करेन्सीको हाम्रो फिजिकल मनी भनेको त 6 खरब 75 अरब यस्तै त होला होइन सर। फिजिकल मनी भनेको आखिर त्यो निक्षेप भए पनि जे भए पनि तपाईँ खल्तीमा भए पनि मेरो खल्तीमा भए पनि देशभरिको पैसा त्यति नै हो, 5-5.5 खरब। अब मुख्य कुरा के हो भने मौद्रिक पोलिसी त्यो 6 खरब 75 अरबको फिजिकल मनी कसले युटिलाइजेसन गर्छ भन्ने कुरासँग केन्द्रित भएर आयो भनेदेखि त्यसले जनताको कुरा त एड्रेस गर्न सक्दैन नि त होइन। अब इम्पोर्ट कसले गर्छ? व्यापारले गर्छ होइन। हाम्रो 3 खम्बे अर्थनीति भनिएको छ। अब 3 खम्बे अर्थनीतिलाई निजी क्षेत्रमा राखिएको छ र निजी क्षेत्रले देशभित्र उद्योग खोलिरहेको छैन सर। उसले बाहिरबाट सामान ल्याएर बेचिरहेछ र यसले अर्थतन्त्र टेवा पुग्यो भन्ने कुरा त हास्यास्पद कुरा हो नि होइन। ब्याजदर बढायो मौद्रिक नीतिले। अहिले तपाईँको हास्यास्पद कुरा चाहिँ अब तपाईँको त्यो के भन्छ 14% होइन, 14%मा
14% चाहिँ ब्याज दिन्छु भनेर बैंकहरूको निक्षेप पनि राष्ट्र बैंकले कलेक्सन गरिरहेछ। यसको अर्थ के हो भने उसले त ब्याज दर त बढाइदियो त। अब पब्लिक कहाँ तपाईँको ब्याज लिएर जाँदाखेरि त 20% 18% कता पुग्ने हो नि होइन। अनि इकोनोमिक्सको सिद्धान्त के छ भने त्यो इन्ट्रेस्ट रेट बढ्यो भनेदेखि चाहिँ इन्फ्लेसन नियन्त्रण हुन्छ भन्ने एउटा सिद्धान्त छ कि। तर म यो देशको इकोनोमिस्टहरूलाई पोलिसी मेकिङमा बसेको मान्छेहरूलाई एकदम रिसर्च गरेर हेरौँ भन्ने आग्रह गर्न चाहन्छु। हाम्रो देशको सन्दर्भमा नियम लागू हुँदैन। भनेको ब्याज दर बढ्यो भने मुद्रास्फीति कम हुन्छ भन्ने यो नियम यहाँ लाग्दैन। मुद्रास्फीति बढ्नेवाला छ, बढ्नेवाला छ निकै नै। किनभने जनतालाई यसको तर्क के हो भने हामी चाहिँ इम्पोर्ट बेस्ड इकोनोमीमा छौँ, आफ्नो खालको ओन प्रोडक्सन सिस्टम भयो भने यो नियम लागू हुन्छ होला होइन। अब त्यसको असर त बाहिर कतै दुनियाँमा पर्ने कुरा हो होइन। तपाईँको म भन्दै थिएँ 6 खरब 75 अरबको फिजिकल मनी अब अहिले बोर्डर एरियामा तपाईँको चाहिँ जाउँ नि त, काँगड भित्ताको इन्डियादेखि पारीदेखि लिएर तपाईँको कञ्चनपुरको त पछि बनबासासम्म जाउँ नि त, त्यहाँ नेपाली करेन्सी कसरी थुप्रिया छ त हामीलाई थाहा छैन होइन। राज्य त कति चनाखो हुनु पऱ्यो भने यताबाट गएको पैसा चाहिँ नेपाली पैसा खुरखुर लान्दिने र सामान चाहिँ किन्न दिने, उताबाट तपाईँको 25,000देखि बढी पैसा आयो भनेदेखि पुलिसले खानतलासी गर्ने। 6 खरब 75 अरबको फिजिकल मनी बोर्डर एरियामै गएर थुपिरहेछ अनि यहाँ लिक्विडिटी क्राइसिस भयो भनेर तपाईँको चिच्याएर हुन्छ। त्यो पैसा ल्याउने वातावरण त बनाउनु पऱ्यो नि होइन। त्यस कारणले यहाँ जुगाको लडाइँको कुरा होइन। हेर्नुहोस् यी सबै कुरा हेर्दाखेरि म के देखिन्छ भने हाम्रा नीतिहरूले सीमित मान्छेको होइन, जसले नीति नियममा प्रभाव पार्न सक्छ नि त्यस्ता मान्छेहरूको मात्रै सेवा गरिरहेछ कि। गाउँका मान्छेहरूको गरिब मान्छेहरूको पक्षमा यो वित्तीय नीति न छ न मौद्रिक नीति छ। त्यस कारणले म त समग्र मुलुकको जुन आर्थिक प्रणाली छ र आर्थिक नीति छ नि त्यसमा नै रिजर्भेसन राख्ने मान्छे हो होइन। र यो कुराले त म एउटा के कुरा भन्न सक्छु भने यही अवस्था रहिरह्यो भने ब्याज दर बढाएर के व्यापारीले गाडी ल्याउन छोड्छ, रक्सी ल्याउन छोड्दैन नि त। भनेपछि त्यसको मारमा पनि झन् धेरै नेपाली जनता चाहिँ पर्दैछन् कि होइन। तपाईँले स्कर्पियो गाडी 60 लाखमा चढ्न सक्नुहुन्थ्यो भने अब स्कर्पियो चढ्ने त क्षमता नेपालीको बढाउँदै गएको छ। किनभने घर जग्गा लगानी गरेर नेपालीहरूको एसेट बढाइदिएको छ नि त। 1 कट्ठा जग्गा बेच्यो भने त आइहाल्छ। अथवा 70 लाख परे पनि त नेपालीले त किन्छ नि त। त्यसको मारमा चाहिँ जनता परेका छन् र सीमित मान्छेहरूले तपाईँको हाम्रा नीतिहरूबाट फाइदा लिइरहेका छन्। र यो कुराले तपाईँको यो जिनी कोएफिसिएन्ट भन्छ, गरिबी र धनीको ग्याप बढाइरहन्छ, गाउँ र सहरको बिचको ग्याप बढाइरहन्छ। हाम्रा नेपाली युवाहरूले तपाईँको चाहिँ देशभित्रै रोजगारी स्वरोजगारी उत्पादनशील काममा तपाईँको अवसरहरू पाउँदैनन्, खाली देश गइरहनु पर्छ। अनि तपाईँ श्रमको पलायन गरेर देश बनाउँछु रेमिट्यान्स ल्याएर भन्ने कुरा चाहिँ एकदम गलत कुरा हो होइन। यो ढङ्गबाट अगाडि बढाउँ भने चाहिँ एउटा कुरा जोडिहाल्नु के। अब अर्थ मन्त्रालयले बजेट भाषण गर्दाखेरि त्यो पार्लियामेन्टमा पढेको सुन्छु क्या, ABCD Z जोसुकै अर्थमन्त्री होस् लास्ट इयर कपी गर्छ नि उसले। लास्ट इयर अर्थमन्त्री तपाईँ हुनुभयो, एउटा बजेट भाषण पढ्नु भएको छ, तपाईँ मिडियाको मान्छेले आएर भिडाइदिनुहोस् यसपालिको बजेट कस्तो छ। मेरो पार्टी मिलेन भने खत्तम छ, प्रतिगामी खालको छ। लास्ट इयर कस्तो थियो भने खत्तम छ प्रतिगामी छ भन्छ, अनि त्यसपछि तर लास्ट इयरकै हुबो कपी गरेछ भन्छ। त्यस्तो खालको एउटा कुरा छ कि होइन। राम्रो होइन त्यस्तो दलीय हिसाबले मात्रै तपाईँको मुलुकको अर्थतन्त्रलाई हेर्नु हुँदैन। अर्थतन्त्र र विदेश नीतिमा राष्ट्रिय एउटा सहमति थियो। तर हेर्नुलाई एकदम छोटो लिइहाल्छु यतिखेर। भनेपछि हाम्रो अहिलेको जुन परिस्थिति छ ढिलो चाँडो यसले हाम्रो अर्थतन्त्रलाई दुर्घटनामा पुर्याउँछ। चासो राखिएन भनेदेखि अलिकति बढी चासो राखेर हामीले ध्यान दिएनौँ भनेदेखि ओह्रालो लाग्ने क्रम त जारी रहिरहन्छ होइन। चासो राख्ने भने के भनेपछि तपाईँले अघि अनेस्टको कुरा गर्नुभएको थियो। हामी विज्ञ भन्नेहरू विश्लेषक भन्नेहरू पनि अहिले डाक्टर रोकाले भने जस्तो क्या एउटा नेता जो अर्थतन्त्रको जानकार हुन्छ हामीले ल्याउँछौँ, उसले के भन्छ भने यो त पहिलाको जस्तै बजेट छ, हाम्रो पालाको जस्तै भन्छ। अनि अहिले आएर चाहिँ प्रतिगामी छ नि बजेट त खत्तम छ भन्छ क्या। हिजोको बजेट चाहिँ ठिक थियो, उस्तै छ बजेट, तर अहिले चाहिँ प्रतिगामी छ। यो ढङ्गको विश्लेषण हामी गरिरहेका छौँ अर्थतन्त्रमा, हामी खेलाँची गरिरहेका छौँ। हाम्रा विज्ञ विश्लेषक भन्नेहरूमा पनि अहिले तपाईँले अनेस्ट भन्ने शब्द प्रयोग गर्नुभएको थियो, त्यो सब इन्सपेक्टर जस्तो पनि अनेस्ट भएनौँ हामी, भयौँ ठिक हो। अनि त्यसले अर्थतन्त्रलाई अन्तमा पुर्याउने भनेको त दुर्घटना भिडबाट खसाल्ने नै हो। यहाँनिर गर्नुपर्ने कुरो के थियो भने नि सबैले आफ्नो दायित्व पुरा गर्ने सिलसिलामा होइन जे शपथ खाएको हो नि देश र जनताको हितमा मेरा सबै प्रयत्नहरू लुकाउँछु जारी रहनेछन् भन्ने अब त्यो पावर पाएको बेलामा चाहिँ ठ्याक्कै त्यसलाई बिर्सिदिएर आफ्नो हित। आज एकजना मन्त्री भन्दै हुनुहुन्थ्यो
धेरै जम्मै नेताहरू चाहिँ आफूले कमाएको अवैधानिक ढङ्गबाट कमाएको पैसा लुकाउने कसरी भनेर चिन्तन गरेर देश बिग्रियो। कुरो ठिकै होला है। ओ व्यापारीको हकमा त म तपाईँलाई भन्छु कि हरेक पटक त्यो बजेट ल्याउने बेला के भन्छन् भने खुसुक्क गर होइन हजुर एकपटकको लागि मात्रै हाम्रो सम्पत्ति सार्वजनिक गर्ने मौका दिनु पर्यो भन्छन् व्यापारीहरूले। तपाईँले नेताहरूको नि कुरा गर्नु, नेता र व्यापारीमा अहिले कहाँनिर भेद छ र खै उस्तै उस्तै छ। नेताले एकचोटि परीक्षणको निमित्त उसमा जानुपर्छ जनताहरूको सामुन्नेमा र अनि राँगो खसी बाख्रा काटेर सुँगुर काटेर एकछिनको लागि 364 दिन गाली गरे नेताहरूलाई एक दिन भोट दिने बनाउनु पर्यो। व्यापारीहरूले त अब जहिले सके पनि हाम्रो लागि जहिले पनि दसैँ छ भन्ने अवस्था छ। हुन्छ, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ देशको अर्थतन्त्रको वास्तविक चित्र कस्तो छ र अब आउँदो भविष्यमा देशको अर्थतन्त्र कस्तो बन्दै जानेछ भन्ने विषयमा अर्थविद, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री र राजनीतिक अर्थशास्त्री, युवा तथा साना व्यवसाय स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर कल्याण रोकासँग कुराकानी गरिरहेका छौँ। ल डाक्टर रोका, अहिले अर्थ मन्त्रालयको नेतृत्व जस्तो परिस्थितिमा अहिले फेरि पुनर्स्थापित भएको छ र राष्ट्र बैङ्कको नेतृत्वमा जे जस्ता खालका आशंकाहरू आम क्षेत्रबाट विशेष गरी सरकारवाला निकायबाट भइरहेको छ, अब यसो हेर्दाखेरि दुवैले बिदा लिइदिएर एउटा संवेदनशील नेतृत्व आइदिए हुन्थ्यो भने जस्तो लागिरहेको छ होइन। अब तपाईँहरू नीतिगत परिवर्तन होस्, केही राम्रो होस् भनेर अपेक्षा गर्ने, अनि पात्र चाहिँ यस्तो, प्रवृत्ति यस्तो होइन, अनि त्यसबाट हामी अपेक्षा चाहिँ फरक गऱ्यौँ भने त्यो मूर्खता सिवाय केही पनि हुन्न। देशको अर्थतन्त्र यो परिस्थितिमा गुज्रिरहेको अवस्थामा जे जस्तो नेतृत्वले काम गरिरहेको छ, यो नेतृत्व नालायक भइरहेको छ र नेपाली जनता योभन्दा राम्रो नेतृत्व डिजर्भ गर्छन् कम्तीमा अर्थतन्त्र सुधारका निमित्त। अब मुख्य कुरा चाहिँ मलाई नै सोध्नुभएको भने मुख्य कुरा चाहिँ नीति नियममा बच्ने मान्छेहरू। अब हाम्रो वित्त मन्त्रालय, तपाईँकै भाषा प्रयोग गरौँ न, कहाँ अर्थ मन्त्रालय होइन, नीति बनाउने मन्त्रालय नै होइन यो त। त्यो राजस्व कलेक्सन गर्छ, कहाँ कति खर्च गर्छौँ भन्छ। अर्थशास्त्र भन्ने त व्यापक क्षेत्र हो होइन, त्यसलाई वित्त भनौँ नि त होइन। वित्त मन्त्रालय चलाउने मन्त्री अथवा राष्ट्र बैङ्क चलाउने गभर्नर होइन, अब दुइटै जनताको बिचमा अलिकति कन्ट्रोभर्सियल अवस्था छ। मेरो आफ्नो तर्फबाट कम्तीमा मेरो लेभलबाट यो हट्न पर्छ हट्न पर्दैन भन्ने कुराको यहाँ टेलिभिजनमा बसेर निर्णय गर्नुभन्दा पनि होइन, निर्णय भन्दा पनि एक खालको प्रष्ट कुरा के हो होइन, प्रष्ट कुरा के हो त्यो जनताको बिचमा उहाँहरूले भन्ने आँट गर्नुपर्छ। त्यो लेभलमा बस्ने मान्छेहरूले कुनै आग्रह पूर्वाग्रहबाट सञ्चालित हुँदैन। वित्त मन्त्री या राष्ट्र बैङ्कको गभर्नर भनेको के हो भन्दा दलीय हिसाबबाट तपाईँको प्रेरित हुनु हुँदैन, किनभने त्यो आग्रहबाट प्रेरित हुनुहुँदैन भन्ने मेरो मान्यता छ। एउटा आग्रहबाट प्रेरित भयो भने उसले जस्टिस दिन सक्दैन कि होइन, त्यो त जनताको बिचमा काम गर्ने निकाय हो नि त। तर के छ भने ढाँट्ने काम चाहिँ धेरै भएको छ यो दुईवटा निकायबाट। त्यो ढाँट्नेहरूलाई चाहिँ किन सहयोग बस्नुपर्ने? ढाँट्ने काम के भएको छ भन्नुहुन्छ नि तपाईँले। अब यो म अलिकति युवा स्वरोजगार कोषको कार्यकारी उपाध्यक्ष पनि हो होइन। अब यो रोजगारी स्वरोजगारीको कुरा गर्ने हो भनेदेखि नि सरकारको जेठो कोषको रूपमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष छ, त्यो राज्यको प्रमुख कोष पनि हो, जेठो कोष पनि हो। 90,000 मान्छेहरूमा स्वरोजगार सिर्जना पनि गरेको छ होइन। अनि बजेट भाषणमा के कुरा आउँछ भन्दाखेरि नि प्रत्येक स्थानीय सरकारमा 500 का दरले युवाहरूलाई स्वरोजगार बनाइनेछ भन्ने आउँछ होइन, ढाँट्ने काम नि। अनि त्यसपछि ओहो त्यसको अब्जस्ट चाहिँ लास्टमा मौका आइपुग्छ, किनभने सरकारको कोष हो, त्यसको कार्यकारी उपाध्यक्ष हुँ। सरकारले त बजेटमा घोषणा गरिदियो नि सर, प्रत्येक स्थानीय सरकारमा 500 जना मान्छे चाहिँ स्वरोजगार बनाउँछु भनेको छ होइन, तपाईँ चाहिँ नबनाइ बस्ने भन्छ मलाई होइन। अनि म यसो खोतल्दै हिँड्छु कि उसको अपेक्षा के छ भने नाफाका लागि खुलेका ब्याङ्कहरू होइन ले तपाईँको चाहिँ युवाहरूले आवेदन दिने, त्यसले चाहिँ तपाईँको बिना धितो लगानी गरिदिएर नेपाली युवालाई उद्यमशीलता बनाइदिन्छ कि उसले 4 कुना चिरेको होइन कहिले नडुब्ने खालको सुरक्षा लिएर उसले चाहिँ लगानी गर्छ भन्नुहोस् त। तपाईँ ब्याङ्क हो, तपाईँले जनताको निक्षेपको पैसा लिएर पैसाको व्यापार गर्नु भएको छ र तपाईँ त्यहाँको एक्जिक्युटिभ सिओ नै हो भनेदेखि तपाईँको त
मालिकलाई त यति नाफा कमाउँछु भनेर त तपाईँले त कमिटमेन्ट गर्नुभएको छ नि। यति कुरा पनि नबुझ्ने अब त्यस्तो खालको एउटा ढाँट्ने काम भएको छ होइन, नबुझेर ढाँटा कि जानी जानी विदेशबाट मान्छेहरू आयो, विदेशबाट फर्केकाहरूलाई धमाधम स्वरोजगार बनाइनेछ भन्छ, त्यो मान्छे हामी कहाँ आएर ठोकिन्छ होइन। अनि ठोकिन्छ सरकारले त यस्तो घोषणा गरेको छ नि होइन, खोइ तपाईँले त कामै गर्न सक्नु भएन भन्छ। त्यो एउटा वैदेशिक के बोर्ड राखेर रहेछ, अनि त्यहाँ देखाइदिन्छौँ हामी, अनि त्यहाँ जान्छ आफ्नो पासपोर्ट भिसा होइन के त्यहाँ ल्याएर बुझाउँछ, अनि त्यहाँको ब्याङ्कको म्यानेजरले होइन 6 महिनापछि आउनुहोस् भनेर भनिदिन्छ। अनि त्यसपछि आज दाह छ, भोलि दाह छ, पर्सि दाह छ, तर 6 महिनापछि खोइ तपाईँको धितो भन्छ क्या त्यसलाई। तपाईँ ब्याङ्कलाई चिठी लेखेर उसले एउटा चिठी लेखेर ऋण दिन्छ, अनि यस्तो खालको ढाँट्ने काम गर्नुहुन्छ। अनि नेपाली युवा तपाईँ त्यहाँबाट फ्रस्ट्रेसन नभए के गरोस् त, खाली नपसेर के गरोस् त, स्पष्ट भनिदिनु पर्यो। अनि त्यसको लागि यो ढाँट्ने काममा त अहिलेको नेतृत्वमा चाहिँ परिवर्तन गरेर हुँदैन, नीति नै परिवर्तन गर्नु पर्ला होइन। यति नै त्यो गर्ने हो भने त्यसको लागि त एउटा इन्स्टिट्युसन त देखाइदिनु पर्यो नि, त्यसको लागि बजेटको त व्यवस्था गरिदिनु पर्यो। बजेट चाहिँ दुनियाँभरको एउटा सडकमा खर्च गर्ने जुन बजेट छ नि, नेपाली युवाहरूको उद्यमशीलता सृजना गर्ने सन्दर्भमा, रोजगारी सृजना गर्ने सन्दर्भमा होइन, स्वरोजगार सृजना गर्ने सन्दर्भमा एउटा बजेट, एउटा सडक बराबरको बजेट हाल्यो भने त यहाँ त काया पलट हुनेवाला छ, तर यतातिर ध्यान दिएको छैन। यस्ता हाम्रा चाहिँ मौद्रिक नीतिमा, तपाईँको वित्तीय नीतिमा नीतिगत परिवर्तनै आवश्यकता रहेछ, यो पात्र मात्र परिवर्तन भएर के हुँदैन। म एउटा जोडिहालौँ सरलाई टाइम दिन्छु होइन। अब यसमा के छ भने फेरि हामी जो पात्रहरू त्यहाँ पुग्छौँ त्यसका पछाडि उहाँहरूलाई मात्रै दोष दिएर पनि पुग्दैन। हाम्रो त त्यसको एउटा क्रोनोलोजी छ नि, ऐन देखाउँछ, कानुन देखाउँछ, नियम देखाउँछ होइन। तपाईँको यसको पछाडि ब्युरोक्रेसी छ हेर्नुहोस् होइन। त्यो ब्युरोक्रेटिक हर्डल्स जुन छ उसले त आफूलाई स्थायी सरकार ठान्छ नि त फेरि होइन। उसले त तपाईँको कानुनका त 10वटा सिङ हुन्छ नि, 10तिरबाट तपाईँको देखाइदिन्छ होइन। त्यस कारणले नीति नियममा बस्ने मान्छेहरूले, नीति नियममा बसेर म परिणाम निकाल्छु भन्ने मान्छेहरूले पुराना परिवर्तनका लागि, परिणामका लागि जति पनि पुराना कुराहरू छन् तिनीहरूको खारेजी आवश्यक छ, तिनीहरूको परिवर्तन आवश्यक छ। यदि त्यति गर्न सक्ने पनि हिम्मत नभएको मान्छे छ भनेदेखि त्यो कुर्सीमा जानु उपयुक्त हुँदैन। ल, कार्यक्रमको अन्त्यतिर पनि आइराखेका छौँ। ल छेत्रीजी भन्नुहोस् त, यतिखेरको त्यो अर्थतन्त्रको अवस्था र यसलाई सुधार गर्नका निमित्त अपेक्षा भनेको पहिलो तत्त्व निकायको जुन विवादास्पद भनेका नेतृत्व परिवर्तन हो पहिलो स्टेप। सबभन्दा पहिला त के हो भने आधार तयार गर्ने भनेर भनिएको छ भने, र जनशक्ति यो डेमोग्राफिक डिभिडेन्ड भनेर पनि हल्ला गरिन्छ नि, युवाहरूको जोस र जाँगर भएको समयलाई हामीले मुलुकमै के अरे चाहिँ प्रयोग नगरेर बाहिरतिर पठाउनु खोजिरहेका छौँ भन्छौँ नि। हो त्यसको निमित्त सक्षम किसिमको एउटा वातावरण बनाउनको निमित्त हाम्रो शिक्षा नीतिमा नै ओभरअल परिवर्तन हुनुपर्ने हुन्छ। त्यो भनेको के त भनेपछि एउटा शिक्षण संस्थाबाट बाहिर निस्किन साथ केही नभए पनि जुत्ता मर्मत गर्न जान्ने हो कि, कपडा टाल्न सिक्ने हो कि, चिया फिटेर राम्रोसँग मान्छेलाई क्लाइन्ट दिन सक्ने हो कि, यसो आधा घन्टा जस्तो गर्दन सर्दन लगाएर कान समातेर कपाल काट्न सक्ने हो कि, हो त्यस्तो किसिमबाट गर्न सकिने हो भने मेन स्ट्रिम चाहिँ युवाहरू छन् नि उनीहरूलाई एब्जर्भ गर्न सकिन्छ। एउटा फिलिङ के हुनसक्छ भने त्यही के अरे चाहिँ प्रोफेसनमा परिमार्जन गरेर सर्वोत्कृष्ट निकाल्न सकिने अवस्था आउनसक्छ नि त, त्यो हो है। अब त्यतापट्टि हाम्रो छैन। 10+2 पास गर्न साथ भाइ बहिनीहरू के भने क्यानाडा र अमेरिका, इङ्ल्यान्ड र बेलायतको सपना देख्ने भएको हुनाले के खाडी अनि अलिकति मिलेन भनेदेखि त्यतापट्टि पैसा खर्च गर्न सक्ने अवस्था आएन भने खाडीमा जाने, मलेसियामा जाने। अनि त्यहाँबाट फर्केर आएपछि होइन 7 दिन बस्यो भनेदेखि 8औँ दिनदेखि यहाँ त हुँदो रहेछ भनेर फेरि हुटुट्याएर त्यतै जानु पर्यो। अस्ति भर्खर मैले हेटौँडाको 10-12 जना बसमा हिँड्ने भएको हुनाले गएको थिएँ, सोधेँ अरे ए भाइ तपाईँहरू कता हो भनेको हामी त मलेसियामा अहिले चाहिँ पैसा नि बढाइदिएको छ, यस्तो मान्छेको खाँचो रहेछ भन्ने भएको हुनाले 12 जना छौँ हेटौँडाबाट जाँदैछौँ। ए कमल थापाजी तपाईँहरूको नेता, अनि अर्को चाहिँ खतिवडाजी तपाईँहरूको नेता, यस्ता भरभराउँदा युवाहरूले पनि तपाईँहरू जस्तै युवालाई चाहिँ बाहिरतिर जानलाई रोक्न सक्नु भएन भनेको। औद्योगिक क्षेत्र पनि त्यहाँ छ भनेपछि सब औद्योगिक क्षेत्रहरू बन्द छन्,
त्यो खालि बकवास मात्रै हो। हामी त 12-13 जनाको चाहिँ अझ सबैभन्दा बढी त उहाँसँग ठोकिन्छ, स्वरोजगार सिर्जना गर्ने हो नि, विदेश जानबाट रोक्ने त उहाँले हो, उहाँको कोषले हो। अब उहाँको कोषले सैद्धान्तिक रूपले हो। अहिले प्रश्न चाहिँ के हो भने नीतिगत परिवर्तन हाम्रो अर्थतन्त्रमा आवश्यकता होला, तर यतिखेर अर्थतन्त्र जुन एउटा स्थिर अवस्थामा रहिरहे पनि हुन्थ्यो, योभन्दा नखस्किँदै हुन्थ्यो, परिवर्तनको अपेक्षा त अलिक बढी नै अपेक्षा भयो यतिखेर त। अहिले जस्तो परिस्थितिमा छ, भोलि यो मूल्यवृद्धि अचाक्ली भएर अहिले जसरी विश्वका ठुला ठुला राष्ट्रहरू अहिले आर्थिक ढङ्गबाट डुब्दैछन् त्यहाँ नपुगोस् भन्नका निमित्तै चिन्ता गर्ने मान्छे चाहियो क्या यतिखेर त। त्यति पनि गर्ने मान्छे देखिएन क्या अहिले तत्त्व निकायमा। त्यसको निमित्त चाहिँ अर्थ मन्त्रालयको नेतृत्व होइन, अनि अर्को केन्द्रीय बैङ्कको नेतृत्वको तपाईँ परिवर्तन आवश्यक छ कि छैन अर्थशास्त्रको दृष्टिकोणबाट हेर्दा भनेर सोधेको। यो तत्कालको सिजनल किसिमको घटना हो यो है। अब कालान्तरमा गएपछि त्यो प्रोलङ हुने सक्ने सम्भावनाहरू पनि रहन्छन् भन्ने हो। त्यो कारणले अहिलेको नेतृत्वले गर्न सक्दैन कि भन्ने कुराहरू चाहिँ तपाईँले ठिकै ठाउँमा उठाउनु के छ भने त्यो रिस्की बिन्दुमा हामी पुगिसकेका छैनौँ भन्ने पनि सकिहाल्यो नि, पुगेपछि त फर्किने ठाउँै हुँदैन नि। अनि होइन, पुगिसक्नुको लागि पनि त अहिले जस्तो भन्नुहोस् न, श्रीलङ्काको कुरा गर्छौँ हामीले है, त्यहाँ त 7 दिनको लागि पनि पेट्रोलियम प्रोडक्ट्स उत्पादन के अरे चाहिँ आयात गर्नलाई पैसा पुगेन भनेर टाटपल्टिया कुरा घोषणा गरे त्यो त हामी जाँदैनौँ कुनै पनि हालतमा। हो, त्यसो भए 6.5 महिनाको निमित्त वस्तु र सेवा कुनै पनि हालतमा भने कुनै पनि हालतमा हामी श्रीलङ्काको बाटोतिर जाँदैनौँ, प्रोभाइडेड हाम्रा नीति निर्माता र निर्णयकर्ताहरूले त्यो सम्भावना टरिसकेका छैन है भन्ने अनुभूति गरेर आफूलाई परिवर्तन गराउन अनुभूति गर्न नसक्ने संवेदनशीलता नभएका छन् क्या नेतृत्व। त्यसरी ठोक्का लाउन सक्ने देखेको एउटा दुईवटा घटनाले मैले तपाईँलाई भने नि, उहाँहरूको पनि खुल्दो रहेछ। इन्डियामा पुगेको सुपारी पनि फिर्ता लिएर आयो भनेपछि त रहेछ नि त त्यस्तो। एकदमै एक शब्दावलीमा त्यो आवश्यक नेतृत्व परिवर्तनको आवश्यकता हो कि होइन अर्थतन्त्रका त्यो तत्त्व निकायको होइन? यस्तै अवस्था हो भनेदेखि नेतृत्व परिवर्तन आवश्यक पनि छ होइन, तर त्यो नीतिगत परिवर्तन आवश्यक छ होइन, तर राज्य संरचनाबाट कन्ट्राडिक्टरी काम भएको छ होइन। अब अलिकति एकदम छोटो छ, तर अब कन्ट्राडिक्टरी काम भनेको राज्य संरचनामा डुप्लिकेसन एकअर्कामा जुझ्ने खालका कामहरू भएको छन्। यही स्वरोजगारको कुरामा हेर्ने हो भने पनि श्रम तथा रोजगार मन्त्रालय छ, त्यसको काम भनेको बाहिर मान्छे पठाउने, विदेश मान्छे पनि पठाउने, एउटा स्वरोजगार कोष छ देशभित्र स्वदेशी मान्छेहरूलाई देशभित्रै राख्ने र स्वरोजगार सृजना गर्ने। यस्तो कन्ट्राडिक्टरी काम एउटा राज्यले एउटा सरकारले गर्न सक्छ भन्ने महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। ठिक छ, अनि त्यसपछि अहिले सरले महत्त्वपूर्ण कुरा उठाउनु भयो। यसपालि शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर मान्छे बुझ्ने मान्छेहरू कति भए? देशभित्र यत्रो हाम्रो विश्वविद्यालय छैन, 5-7वटा विश्वविद्यालयहरू छैनन् होइन। अब 13वटा विश्वविद्यालय छन्, 13वटा विश्वविद्यालय गरिमा बढाउनेको कुरा छैन। अब तपाईँको शिक्षा मन्त्रालयले दमादम नो अब्जेक्सन लेटर लिएर पठाइरहेको छ। एउटा म थपिहाल्छु, अब 6 महिनालाई पुग्ने चाहिँ तपाईँको आयात धान्न सक्ने चाहिँ पेट्रोल धान्न सक्ने कुरा चाहिँ छ भनेर हामी मख परिरहेछौँ। वस्तु र सेवा धान्न मात्रै होइन, तर नीति नियममा बस्ने मान्छेहरूले अब आयात होइन त्यसको विकल्प देशभित्र खोज्नुपर्छ, नेपाली करेन्सीको त्यसमा प्रयोग गर्नुपर्छ भनेर सोच्न सकिन्न, सकिँदैन। किनभने यस्तो नेतृत्वले त्यतातिर सोच्नै सक्दैन। अब देशमा अब हाम्रो त कुरा के छ भने 6 महिनाको ठाउँमा 10 महिना आयात आउने धान्न सक्ने डलर हामीसँग भयो भने पो हामी मख परिरहेछौँ त। यसरी देश बन्छ, यसरी देशको अर्थतन्त्र मजबुत हुन्छ। त्यही भएर हाम्रो कुरो चाहिँ देशको अहिलेको अर्थतन्त्रको नीतिमा पनि परिवर्तन छ र त्यो नीतिमा परिवर्तनको अपेक्षा गर्ने हो भने यो नेतृत्वबाट सक्षम त्यो अपेक्षा गर्न सकिँदैन। त्यसकारण पहिलो शर्त यो नेतृत्व पनि परिवर्तन व्यवहारले देखाएको, कसैप्रति आग्रह पूर्वाग्रह भने होइन, गरेको होइन। नीति परिवर्तन गर्ने गरी नयाँ नेतृत्वको आवश्यकता देखिएको छ अर्थतन्त्रमा। थप यसमा सङ्कट नआओस् भन्नका निमित्त, त्यसका निमित्त यहाँहरू जस्तो व्यक्तित्वले पनि आफ्नो ठाउँबाट सही विश्लेषण र आफ्नो विज्ञता जाओस्। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। यो सुशीलजीको निष्कर्ष हो भन्ने लास्टमा भनौँ ल। ठिक छ, हुन्छ। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ देशको अहिलेको राष्ट्रिय अर्थतन्त्रको वास्तविक चित्र कस्तो छ र भविष्यमा कस्तो बन्ला भन्ने सम्बन्धमा अर्थविद, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री र राजनीतिक अर्थशास्त्री, युवा तथा साना व्यवसायी, स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर कल्याण रोकासँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।